हाम्रो पार्टीले सुरुदेखि नै यो एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन यसमा धेरै प्रावधानहरू चाहिँ राष्ट्रको हितका विपरीत छन् भन्ने कुरा सुरुदेखि राखिराखेको हो एकपछि अर्को हामीले कार्यदल बनायौँ त्यो कार्यदलका रिपोर्टहरूले त्यही भन्छन् र हाम्रो योभन्दा अघिल्लो स्थायी समितिको बैठकले पनि त्यही निर्णय गरेको छ है हामी यथास्थितिमा भोट हाल्दैनौँ यसको पक्षमा उभिँदैनौँ अनुमोदन गर्दैनौँ भन्ने नै पार्टीको अडान हो अब आजको स्थायी समितिको बैठकमा अलिकति छलफल हो त्यसमा चाहिँ अब हामी एकताबद्ध त हुन सकिएन है बहुमतले चाहिँ यो इन्टरप्रिटेटिभ डिक्लरेसन गर्ने कुराहरूमा सहमति जनाएको छ अब मेरो दृष्टिमा चाहिँ त्यो इन्टरप्रिटेटिभ डिक्लरेसन भन्ने कुरा अहिले कुनै त्यो विश्वसनीय कुरा छैन त्यो भरपर्दो कुरा पनि छैन अब त्यस्तो खालको कुरा हुन्छ कि हुँदैन त्यसलाई त्यो कानुनी आधार प्राप्त हुन्छ कि हुँदैन अमेरिकाले त्यसलाई मान्छ कि मान्दैन एमसिसीले मान्छ कि मान्दैन त्यो कुनै पनि कुराहरू निश्चित छैन त्यसकारणले जसरी हामीले महाकाली सन्धिमा त्यो चाहिँ एउटा संकल्प प्रस्ताव पारित गरेपछि सब उसले इन्डियाले पनि मान्छ सबले मान्छ हामीलाई चाहिँ अब पश्चिमबाट घाम झुल्किन्छ र चाहिँ नि अब पश्चिमबाट चाहिँ घाम झुल्किने मात्रै होइन प्रत्येक वर्ष हामीलाई 1 खरब 20 अरबको आमदानी हुन्छ भनेर त्यति बेला जुन ढङ्गले नेपाली जनतालाई ढाँट्ने ठग्ने काम गरियो त त्यो ठग्ने कामकै एउटा पुनरावृत्ति हुने हो कि भन्ने अहिले खतरा छ त्यसो हुनाले यो इन्टरप्रिटेटिभ डिक्लारेसन भनेको के हो यो कुन कानुन अन्तर्गत हुन्छ कुन इन्टरनेसनल कानुन अन्तर्गत हुन्छ त्यो कसरी स्थापित हुन्छ र त्यसमा हामीले राख्न त सबै कुरा राख्न सक्छौँ होइन राख्न त हाम्रो रिजर्भेसनहरू जति छन् त्यो जम्मै कुरा राख्न सक्छौँ तर त्यसको भ्यालिडिटी के हुन्छ त्यसलाई कसरी स्थापित गरिन्छ त्यसलाई अमेरिकाले मान्छ कि मान्दैन यो चिज सबभन्दा प्रमुख कुरा हो र त्यो अमेरिकाले मान्ने कुराको सुनिश्चितता नै नभइकन हामी जो भोट हाल्न जाँदैछौँ यो चाहिँ बुमेरेङ हुनसक्छ त्यसो हुनाले यो भरपर्दो चिज होइन तर हाम्रो नेताहरू उभिन सक्नु भएन है खुट्टा टेकेर उभिन सक्नु भएन घुँडा टेक्न पुग्नुभयो त्यो कारणले गर्दाखेरि अहिले स्थिति आएको छ म विचार गर्दैछु म त्यो पक्षमै छैन म कसरी भोट हाल्नु पर्यो अब यहाँ सांसद सबै छैन नि त हाम्रो स्थायी समितिमा त अब धेरै छौँ हामी होइन तर सांसदहरूको कति हुन्छ हेर्दैछौँ